दर्शकवृन्द नमस्ते। एक्सप्रेस भ्यू च्यानलमा यहाँहरूलाई स्वागत छ। केही हप्तादेखि नेपाल कोरोना भाइरसको दोस्रो लहरबाट आक्रान्त छ। देशको दोस्रो लहर भुसको आगो जस्तै समुदाय स्तरमा फैलिसकेपछि सुरुमा अस्पतालहरूमा बेडको अभाव र त्यसपछि अक्सिजनको अभावले कोरोना संक्रमितहरू सहित आम जनता हतार भएका छन्। प्राणवायुको रूपमा रहेको अक्सिजनको जोहो गर्न नसक्दा कयौंले दुःखद मृत्युवरण गर्नु परेको छ। काठमाडौँ लगायत देशका विभिन्न अस्पताल कोरोनाका बिरामीहरूले खचाखच भरिएका छन्। अक्सिजन उद्योगहरूमा अक्सिजनका सिलिन्डर लिएर कोरोना संक्रमितहरूका आफन्तहरू भौतारितै गरेको हृदयभित्र दृश्य देखिन्छ। डाक्टर, नर्स लगायत स्वास्थ्य क्षेत्रका जनशक्तिहरू आफ्नो ज्यानको बाजी लगाएर युद्ध मैदानको अग्रपङ्क्तिमा रहेर रात दिन खटिरहेका छन्। वास्तवमा नेपालको आजको वास्तविक हिरोहरू स्वास्थ्यकर्मी साथीहरू नै हुन्। उहाँहरूले जति नै तारिफ गरे पनि पुग्दैन। सामाजिक अभियन्ताहरू त्यत्तिकै लागेका छन्। त्यसैले अक्सिजन त कसैले खानाको जोहो गरी आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। महामारीको यो कहाली लाग्दो अवस्थामा मानव सेवामा आफ्नो ज्यानको बाजी राखी निरन्तर लागिरहनुभएका सबैलाई नमन। साथै कोरोना संक्रमणका कारण ज्यान गुमाउनु हुने सबैलाई श्रद्धाञ्जली। परिवारमा गहिरो समवेदना र संक्रमित भई उपचाररत रहनुभएका सबैमा शीघ्र स्वास्थ्य लाभको कामना। चीनको वुहानबाट सुरु भएको भनिएको भाइरसले विश्वका करिब 35 लाख मानिसको ज्यान लिइसकेको छ। छिमेकी देशबाट सुरु भएको भाइरस विश्वभरि फैलिँदै आज दोस्रो वेभको रूपमा छिमेकी भारत लगायत धेरै देश नराम्ररी प्रभावित भएका छन्। विभिन्न देशले कोरोनालाई काबुमा राख्न आफ्नै खालका विशिष्ट क्षमता प्रदर्शन गरे। चीनले लकडाउनको साथसाथै टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ द्रुत गतिमा अगाडि बढायो। हरेक निर्णयको कार्यान्वयन समयमा र प्रभावकारी रूपमा भयो। चीनले 23 जनवरी 2020मा वुहान लकडाउन गरेको भए 24 जनवरीदेखि नयाँ वर्षको फेस्टिभल मनाउन देशभरि मान्छेको आवाज जवात हुन्थ्यो र देशैभरि नै फैलिन सक्ने जोखिम थियो। समयमा लिएको निर्णय र त्यसको प्रभावकारी कार्यान्वयनको कारण भाइरस फैलिन पाएन र बिस्तारै काबुमा ल्याउन चीन सफल भयो। 10 दिनमा 1000 बेडको अस्पताल तयार गर्ने काम भयो। हरेक काम भाइरस संक्रमणको गतिभन्दा बढी वेगमा अगाडि बढाउँदै लगे। दक्षिण कोरियाले टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङलाई अत्यन्तै प्रभावकारी रूपमा सञ्चालन गर्यो। लकडाउनभन्दा केही टेस्टिङ र संक्रमितलाई क्वारेन्टाइन र आइसोलेसनमा राखी उपचार गर्ने कार्यमा राज्यको सम्पूर्ण शक्ति परिचालित गरियो। यी दुवै देशले विदेशबाट देशभित्र भित्रिने गतिविधिलाई अत्यन्तै सूक्ष्म रूपले नियन्त्रण र व्यवस्थापन गर्न सफल भए। नियन्त्रणमा आइसकेपछि पनि निरन्तर अनुगमन तथा नियन्त्रणका विधि अत्यन्त प्रभावकारी रूपमा सञ्चालन गरि नै रहे। आफ्ना नागरिकलाई भ्याक्सिन दिने कार्यलाई देशव्यापी रूपमा अगाडि बढाए। कहाँ चुक्यौँ त हामी त्यसो भए? भारत र नेपालको कोरोनाको पहिलो वेभपछि कोरोना नियन्त्रणमा आइसकेको र कोरोनालाई काबुमा ल्याइसकेको सन्देश देशभित्र र देश बाहिर दिन थाले। पहिलो वेभबाट खासै क्षति बेहोर्नु नपरेको हुनाले नेपाल लगायत छिमेकी देशहरूले कोरोना जितेको सन्देश दिन थाले। यससँगै सुरक्षाका मापदण्ड राजनैतिक दलका नेता र सरकारी निकायका पदाधिकारीहरूबाटै उल्लङ्घन गर्न थालेपछि आम जनताबाट पनि लापरवाही हुन थाल्यो। अन्तर्राष्ट्रिय सङ्घ संस्थाले दोस्रो वेभको चेतावनी दिँदै पनि व्यवस्था गरियो र परिणामस्वरूप आजको कहाली लाग्दो अवस्था भोग्न हामी भयो। पहिलो वेभपछि नेपालले दोस्रो वेभको व्यवस्थापन गर्न प्रशस्त समय पाएकै थियो, तर हाम्रा प्रयासहरू त्यतातिर केन्द्रित रहेनन्। अझ ठुला सभा सम्मेलन गर्नमै व्यस्त रह्यो। बिहे भोज जस्ता सामाजिक तथा सांस्कृतिक कार्यक्रमहरूमा मानिसको जमघटलाई खुला गरियो। दोस्रो वेभ भारतमा एकैचोटि विस्फोटक रूपमा फैलिन थालेपछि नेपालमा पनि बिस्तारै त्यसको असर देखिन थाल्यो। एकैचोटि आएको सुनामीलाई धान्ने स्वास्थ्य संरचना हामीसँग तयार थिएन। फलस्वरूप हाम्रो हस्पिटलका बेड भरिन थाले र अक्सिजन अभाव खड्किन थाल्यो। जब अक्सिजन नपाएर कोरोनाका बिरामी मर्न थाले तब मात्र स्वास्थ्य मन्त्रालयको होस खुल्यो कि अक्सिजनको पनि अभाव रहेछ। सुरुमा बेडका लागि मान्छे भौतारिन्थे, त्यसपछि अक्सिजनका लागि भौतारिन थाले। अक्सिजन
भएमा अस्पतालको भुइँमा बसेर पनि उपचार गर्न खुसी मान्न थाले आम जनता। यी सबैको कारण हामीसँग आफ्नो स्वास्थ्य संरचनाले धान्न नसक्नु नै थियो। हामीसँग भएको सीमित स्रोत र साधनले पनि यो सङ्कट व्यवस्थापन गर्न हामी सक्थ्यौँ यदि हामीले दोस्रो वेभलाई एकैचोटि आउन नदिएको भए। अक्सिजन उद्योगहरूलाई यस्तो अवस्था आउन सक्छ, तपाईँहरूले आफ्नो तयारी राख्नुहोला मात्र भनेको भए 50,000 सिलिन्डर अक्सिजन तयारी अवस्थामा रहन्थे र यसले गर्दा अक्सिजन व्यवस्थापनमा केही सहज हुने थियो। जब एकैचोटि सबै चिजको अभाव हुन थाल्यो, सङ्कट गहिरिँदै गयो। अहिलेको सङ्कट र लोड सेडिङ उस्ता उस्तै चाहिँ फेजबाट गुज्रेको जस्तो देखिन्छ। यो सङ्कटलाई केही हदसम्म लोड सेडिङसँग जाँच्न सकिन्छ। लोड सेडिङ हुने बेलामा जति लोड सेडिङ बढ्दै जान्थ्यो त्यसले झन् थप लोड सेडिङको घन्टा बढाउँदै जान्थ्यो। लोड सेडिङ गर्नु नै लोड सेडिङ बढ्नुको प्रमुख कारण थियो। लोड सेडिङ बढ्दै गएपछि हरेक घरले इन्भर्टर ब्याट्री खरिद गर्थे र सिस्टममा थप लोड थप्दै जान्थ्यो। नेपालभरि करिब 4,000 देखि 5,000 MVA बराबरको इन्भर्टर लोड मात्रै थियो। ब्याट्री चार्ज र डिस्चार्ज हुने बेलामा करिबन 20 देखि 30% विद्युत खेर जान्थ्यो। त्यो खेर जाने विद्युत केही थप घरमा विद्युत दिन सकिन्थ्यो। एकतर्फ विद्युत आपूर्ति भएको समय सबैले एकैचोटि आफ्नो यन्त्र उपकरणहरू चलाउँथे भने अर्कोतर्फ इन्भर्टर ब्याट्री पनि चार्ज गर्थे। यसले गर्दा विद्युत आपूर्ति गरेको क्षेत्रको ट्रान्सफर्मर थप कन्डक्टरहरू ओभरलोड थप भई लोड काट्नुपर्ने अवस्था आउँथ्यो। यो अवस्थाबाट मुक्ति पाउन दुईटा काम गर्न जरुरी थियो। पहिलो, सिस्टममा भएको इन्भर्टर ब्याट्री सिस्टमबाट बाहिर निकाल्नु थियो। यसका लागि विद्युत आपूर्ति निरन्तर रूपले 24 घण्टा उपलब्ध गराउनु पर्थ्यो। तर देशैभरि एकैचोटि यो सम्भव थिएन। त्यसैले हामीले पहिलो चरणमा काठमाडौँबाट सुरु गर्यौँ। काठमाडौँमा निरन्तर विद्युत आपूर्ति गर्यौँ, जसले गर्दा काठमाडौँ उपत्यकाको इन्भर्टर ब्याट्री चार्ज गर्न लोड हट्यो। त्यस्तै देशका विभिन्न ठाउँमा पालै पालो लोड सेडिङ अन्त्य गर्दै गयो। दोस्रो महत्त्वपूर्ण कुरा, ग्राहक वर्गमा लोड सेडिङ हुँदैन भन्ने विश्वास दिलाउनु थियो, जसले गर्दा पिक समयमा चलाउने विद्युतीय उपकरणहरू अन्य समयमा चलाउन प्रोत्साहित गर्थ्यो। हामीले विभिन्न जनचेतनाको माध्यमबाट बेलुकाको पिक समयमा आउने लोडलाई अन्यत्र समयमा सारी पिक लोडलाई घटाउन सफल भयो। बेलुकाको पिक समयको विद्युत आपूर्ति व्यवस्थापन भएपछि अन्य समयको लोड व्यवस्थापन गर्न सहज हुँदै गयो। त्यसपछि उद्योगको विद्युत आपूर्तिको व्यवस्थापन लगायत उत्पादन, प्रसारण तथा वितरण पूर्वाधारको वैज्ञानिक व्यवस्थापन र चुहावट नियन्त्रण गर्दै पुरै देशको लोड सेडिङ व्यवस्थापन गरिएको थियो। कोभिड नियन्त्रण र लोड सेडिङको व्यवस्थापन हुन त म सरुवा रोग विशेषज्ञ होइन, तर व्यवस्थापकीय रूपले अध्ययन गर्दा कोभिड व्यवस्थापनसँग लोड सेडिङ व्यवस्थापनमा केही मिल्दाजुल्दा पक्ष छन्। कोभिड भाइरस रोकेर रोक्न सक्ने अवस्थामा थिएन, तर यसको सङ्क्रमणको दरलाई कसरी कम गर्ने भन्ने नै महत्त्वपूर्ण विषय थियो। छिमेकी देश भारतसँगको खुल्ला सिमानाको व्यवस्थापन, आन्तरिक व्यवस्थापन र कोरोना सङ्क्रमण पश्चात सङ्क्रमितको व्यवस्थापन आदि कुरा अत्यन्त महत्त्वपूर्ण थिए। यी सबै कुरामा हामी चुक्यौँ। त्यसैले सङ्क्रमण हाम्रा स्वास्थ्य संरचनाले धान्नै नसक्ने गरी एकैचोटि बढ्यो। नेपाल भारत बीच बढी आवाज जावत हुने धनगढी, नेपालगञ्ज, वीरगञ्ज, भैरवा लगायतका सहरमा आज जुन सङ्कट छ, खुल्ला सीमाको समयमा व्यवस्थापन नभएको कारणले नै हो। बिरामीका आफन्त हताश मनस्थितिमा पुगेर सकेसम्म आफू कसरी सुरक्षित हुने भनेर लाग्दा हस्पिटलको बेड र अक्सिजन सिलिन्डर अपुग हुन थाल्यो। लोड सेडिङको बेलामा पनि भएको यस्तै हो। यस्तो बेलामा सरकारी संयन्त्रले प्रभावकारी रूपमा काम गरी छिटोभन्दा छिटो जनतालाई विश्वासमा ल्याउने काम गर्नुपर्थ्यो। अक्सिजन र बेड अभावले झन् विकराल रूप लियो। बेड पाउन बिरामी इमर्जेन्सी र हस्पिटल बाहिर पाल टाँगेर बस्नुपर्ने अवस्था आयो। अक्सिजन मात्र पाए पनि बिरामी खुसी हुने अवस्था छ। हरेक दिन अक्सिजन नपाएर यति जना बिरामीको मृत्यु भयो भन्ने खबर हेडलाइन बनेर आउँछ। अक्सिजन फ्याक्ट्रीका कर्मचारीहरू ग्यास सिलिन्डर भर्न 24 घण्टा खट्दा पनि भ्याइ नभ्याइ छ। अक्सिजन सिलिन्डर भर्ने कामदारहरू कोरोना सङ्क्रमित भएर पनि काम गरिरहेका छन्। अक्सिजन सिलिन्डर कुर्नेको लाइन फ्याक्ट्री बाहिर लामो छ। रातभरि कुर्दा पनि अक्सिजन नपाएर निराशा भएर फर्केकाहरू पनि छन्।
यो कहाली लाग्दो अवस्था आउनुमा सरकारलाई मात्र दोष दिएर पुग्दैन। हामी सबै नागरिक पनि उत्तिकै जिम्मेवार छौँ। हामी सबै अनुशासित भएको भए आज यो अवस्था आउने थिएन। अक्सिजन उत्पादन र मागको अवस्था नेपालमा कस्तो छ त? अक्सिजनको हाहाकार भएपछि मैले देशभित्र अक्सिजनको कति माग रहेछ र कति उत्पादन क्षमता रहेछ भनेर अध्ययन गर्न लागेँ। मैले विभिन्न अक्सिजन उत्पादकहरू र अक्सिजन उत्पादक सङ्घ पदाधिकारीहरूसँग पनि केही तथ्याङ्क लिए। केही डाक्टर साथीहरूसँग पनि छलफल गरे। नेपालका उत्पादकहरूको तथ्याङ्क नेपाल विद्युत प्राधिकरणका साथीहरूबाट प्राप्त भयो। उहाँहरूले अक्सिजन उत्पादन गर्ने उद्योगको लागि निरन्तर विद्युत आपूर्ति गर्न हरसम्भव प्रयास गरिरहनु भएको छ। आज 2072-73 सालको जस्तै 14-15 घण्टा लोड सेडिङको अवस्था भएको भए के हालत हुन्थ्यो अनुमान गर्न गाह्रो छ। त्यस्तो अत्यास लाग्दो अवस्थाको सम्झना समेत गर्न सकिँदैन। विद्युत प्राधिकरणबाट प्राप्त तथ्याङ्क अनुसार देशभरमा करिब 33वटा अक्सिजन प्लान्ट रहेको पाइयो। यसमा सरकारी तथा निजी अस्पतालहरूले राखेका प्लान्टहरू समावेश गरिएको छैन। प्रदेश अनुसारको अक्सिजन उत्पादन क्षमता र अन्दाजी माग निम्न अनुसार रहेको छ। प्रदेश 1मा अक्सिजन 5वटा प्लान्टहरू छन्। त्यसमा 23,000 क्षमता 24 घण्टामा 23,000 क्षमता सिलिन्डरको क्षमता रहेको छ भने अक्सिजनको माग चाहिँ 2,000 भन्दा माथि छ र कहिलेकाहीँ थपगढ हुँदा 300 को कम छ। र प्रदेश 2मा अक्सिजनको प्लान्ट 5वटा, उत्पादन क्षमता दैनिक 24 घण्टामा 2,250 र सिलिन्डर अक्सिजन सिलिन्डर सङ्ख्या प्रति 24 घण्टामा 2,000 प्लस र घडी बढी 250। बागमतीमा 13वटा प्लान्ट छन् र 24 घण्टामा उत्पादन क्षमता 7,400 र अक्सिजनको माग 24 घण्टामा 15,000 भन्दा माथि छ। घडी बढी 7,600 को गडबड हुन्छ उत्पादन मागमा। गण्डकी प्रदेशमा 3वटा प्लान्ट रहेको छ। गण्डकी प्रदेशमा 1840 दैनिक उत्पादन क्षमता रहेको छ भने 2,000 भन्दा माथिको माग छ र माग समयअनुसार 160 को तलमाथि पर्छन्। लुम्बिनीमा 6वटा प्लान्ट रहेको छ भने 2,488 दैनिक उत्पादन क्षमता छ र 4,000 दैनिक अक्सिजनको माग छ भने 160 को तलमाथि घटबड भइरहन्छ। लुम्बिनीमा 6वटा प्लान्ट 2,488 वटा दैनिक उत्पादन क्षमता, 4,000 माग र 1,512 को घटबड हुन्छ। कर्णालीमा छैन र माग सङ्ख्या भने 1000 प्लस छ, थपघट पनि 1000 मै हुन्छ। सुदूरपश्चिममा 1वटा र दैनिक क्षमता 100, दैनिक माग 2,000 को सङ्ख्यामा, तलमाथि पर्ने 1900 को तलमाथि परिरहन्छ समयअनुसार। जम्मा 33वटा प्लान्ट छ देशभरमा, 16,378 उत्पादन क्षमता, 28,000 माग र 11,622 को फरक पर्छ समयअनुसार। एउटा सिलिन्डरमा 47.2 लिटर अक्सिजन हिसाब गर्दा दैनिक माग करिब 1,321.6 किलोलिटर देखिन्छ भने उत्पादन 713.04 किलोलिटर मात्र देखिन्छ। प्रदेश 1 र 2मा रहेका अक्सिजन उद्योगहरूले ती प्रदेशहरूको मागलाई धान्न सक्ने देखिन्छ। विशेष गरेर वीरगञ्ज एरियामा रहेका 3वटा उद्योगहरूबाट उत्पादित अक्सिजन मध्ये केही सिलिन्डर हेटौँडाको मागलाई भरथेक गर्न सकिने देखिन्छ। कोरोना संक्रमणको हालको दरलाई हेर्दा गण्डकी प्रदेशमा पनि अक्सिजनको अभाव त्यति देखिँदैन। बागमती प्रदेशमा 13वटा अक्सिजन उद्योग भए पनि दैनिक उत्पादन क्षमता करिब 7,400 सिलिन्डर मात्र रहेको र माग करिब 15,000 सिलिन्डर भन्दा बढी रहेकोले यो प्रदेश अक्सिजनको चरम अभाव देखिन्छ। त्यस्तै गरी लुम्बिनी प्रदेशमा उत्पादन भन्दा माग करिब 2 गुणाले बढी छ। कर्णाली प्रदेशमा एउटा पनि छुट्टै अक्सिजन उद्योग नरहेको र सुदूरपश्चिममा एउटा उद्योगबाट दिनमा करिब 100 सिलिन्डर मात्र उत्पादन हुने गरेको छ। जबकि यी दुई प्रदेशको दैनिक माग करिब 3,000 सिलिन्डर भन्दा बढी छ। तसर्थ काठमाडौँ, बुटवल, भैरवा, धनगढी, महेन्द्रनगर, सुर्खेत, दाङ, नेपालगञ्ज तथा आसपासका क्षेत्रहरूमा अक्सिजनको अभाव छ। नेपालगञ्ज र कोहरपुरमा केही उद्योग भएकोले केही हदसम्म अक्सिजन आपूर्ति सहज देखिन्छ।
विराटनगर, वीरगञ्ज र भरतपुरमा रहेका केही अक्सिजन उद्योगबाट बुटवल र भैरवको केही माग धान्ने गरेको छ, तर सुदूरपश्चिम र कर्णाली प्रदेशको लागि थप आपूर्ति गर्न सक्ने अवस्था देखिँदैन। पश्चिम पहाडी जिल्लाहरूमा त झन् आपूर्ति गर्न सक्ने अवस्था नै छैन। सुर्खेतमा अक्सिजन अभावका कारणले बेड हुँदाहुँदै पनि अस्पताल पूरा क्षमतामा सञ्चालन हुन सकेको छैन। अक्सिजन उद्योग रहेका जिल्लाहरूमा प्रशासन कार्यालयले नै जिल्लालाई नपुगी अन्यत्र लान नपाउने नियम बनाएपछि झन् समस्या गम्भीर भएको देखिन्छ। अन्य जिल्लाका चिकित्सा बिरामीले समेत अक्सिजन नपाएर मर्नुपर्ने अवस्था आएको छ। यो न्यायोचित वितरण पक्कै होइन। सुदूरपश्चिमका केही चिकित्सा बिरामीहरू भरतपुर र झापासम्म हेलिकप्टरबाट लैजाने गरेका खबरहरू सार्वजनिक भएका छन्। सम्पन्न व्यक्तिहरूले त यसरी उपचार पाउलान्, तर विपन्न वर्गले उपचारको अभावमा तडपिएर जीवन गुमाउनु पर्ने अवस्था छ। अहिलेको अवस्था नै हाम्रा उद्योगबाट उत्पादन हुने अक्सिजनबाट करिब 60% मात्र माग धान्न सक्ने अवस्था छ भने संक्रमण दर योभन्दा अझ बढ्दै जाने हो भने अवस्था धेरै थ्याक्नै नसक्ने गरी नियन्त्रण बाहिर जाने देखिन्छ। बजारमा सिलिन्डर करिब 1 लाखको हाराहारीमा छन् भने अनुमान छ, तर घर घरमा राख्ने कारणले गर्दा रोलिङमा रहेको सिलिन्डर करिब 60 देखि 65 हजार मात्र छन् भन्ने सुनिन्छ। कुनै उद्योग सिलिन्डर नभएर पूर्ण क्षमतामा सञ्चालन नआएको पनि देखिन्छ। करिब 50% सिलिन्डर त ढुवानीको चरणमा नै रहेको देखिन्छ। वितरण प्रणाली प्रभावकारी नहुँदा पनि समयमा आवश्यक ठाउँमा अक्सिजन पुर्याउन सकिरहेको अवस्था छैन। एकजना अक्सिजन व्यवसायी भन्नुहुन्थ्यो, हामीले सरकारले 15 दिन अगाडि मात्र अलर्ट गरेको भए हामीले 15 दिनको लागि पुग्ने अक्सिजन सिलिन्डरमा भरेर राख्थ्यौँ र त्यसपछि खाली हुने सिलिन्डर भर्दै दिँदै गरेर अहिलेको भएकै उद्योगहरूबाट अक्सिजनको माग सजिलै पूर्ति गर्थ्यो। यो तर्कमा सत्य त छ। अक्सिजनको लागि चाहिने कच्चा पदार्थ भनेको हावा र विद्युत मात्र हो। यो दुवै कहीँबाट ल्याउनु पर्दैन। 24 घण्टा मेसिन चलाएर करिब 1 लाख सिलिन्डर भरेर राख्न पाएको भए करिब 15 दिन पर धकेलिन्थ्यो। यसले गर्दा धेरै सहज हुन्थ्यो। अहिले पनि तत्काल करिब 2 लाख थप सिलिन्डर जोहो गर्नुपर्छ। अक्सिजनको माग केही कम हुन थालेपछि खाली सिलिन्डर भर्ने काम गर्नुपर्ने हुन्छ। नयाँ अक्सिजन उद्योग स्थापना गर्न कम्तीमा पनि 3 देखि 4 महिना लाग्नेछ। माथि उल्लेख गरिएका अक्सिजन उत्पादन क्षमता र माग अस्पतालको आन्तरिक उत्पादन क्षमता बाहेकको हो। अस्पतालहरूको आन्तरिक उत्पादनले दिने आपूर्ति बाहेकको मागलाई मात्र उल्लेख गरिएको छ। केही ठूला अस्पतालहरूमा पनि अक्सिजन आफै उत्पादन गर्ने उपकरण जडान गरेको देखिँदैन। जडान भएका पनि विभिन्न समस्या आई कम क्षमतामा सञ्चालन भइरहेको वा सञ्चालनमै नरहेको देखिन्छ। वीर अस्पताल ट्रमा सेन्टरमा रहेको 20,000 लिटर क्षमता बराबरको लिक्विड अक्सिजन ट्याङ्क लिक्विड अक्सिजन ल्याउन नसके सञ्चालनमा नै आएको छैन। लिक्विड अक्सिजन उत्पादन गर्ने फ्याक्ट्री नेपालमा छैन। भारतबाट आयात गर्नुपर्ने हुँदा हुन्छ। लिक्विड अक्सिजन ढुवानी गर्न पनि विशेष किसिमको क्रायोजेनिक कन्टेनर चाहिन्छ। यो कन्टेनर पनि नेपालमा छैन। भारतबाट ल्याउन अहिले भारतमै हाहाकार भइरहेको अवस्थामा तत्काल सम्भव देखिँदैन। तसर्थ ट्रमा सेन्टरमा क्षमता भएर पनि अक्सिजन सिलिन्डरमा निर्भर हुनु परेको छ। अक्सिजन अभावमा बिरामीको ज्यान खतरामा पर्यो भनेर अस्पतालका प्रमुखले ट्विट गरिरहेको हामीले देखिरहेका छौँ। हाल टेकु अस्पताल र भैरवमा पनि लिक्विड अक्सिजनको ट्याङ्क जडान गरिएको छ, तर लिक्विड अक्सिजनको अभावमा यी सबै प्लान्ट सञ्चालनमा आउने अवस्थामा छैनन्। लिक्विड अक्सिजनमा हामी पूर्ण रूपले भारततर्फ निर्भर छौँ। तत्काल 10 देखि 15,000 लिटरको 4-5 वटा क्रायोजेनिक कन्टेनर खरिद गरी लिक्विड अक्सिजन आयात गर्ने प्रयास गर्नुपर्छ। यी कन्टेनरहरू पछि नेपालमै लिक्विड अक्सिजन प्लान्ट राखी ढुवानीको लागि प्रयोग गर्न सकिन्छ। अक्सिजन आपूर्ति तत्कालीन र दीर्घकालीन योजना। आजको भयावह अवस्थाबाट पाठ सिकेर नेपालले अक्सिजन आपूर्ति सहज बनाउन तत्कालीन र दीर्घकालीन योजना बनाई आवश्यक कदम चाल्नुपर्ने हुन्छ। तत्कालको समयमा समाधान गर्न कम्तीमा 2 लाख सिलिन्डर स्टक हुने गरी व्यवस्था गर्ने र भएको अक्सिजन प्लान्ट सबैलाई पूर्ण क्षमतामा चलाउन महत्त्वपूर्ण प्रयास गर्ने। प्राविधिक कारणले विद्युत आपूर्ति 24 घण्टा दिन नसक्ने ठाउँमा सरकारले नै डिजल जेनेरेटर राखेर भए पनि 24 घण्टा चलाउने व्यवस्था गर्ने। उपलब्ध भएसम्म विदेशबाट अक्सिजन कन्सन्ट्रेटर युनिटहरू तत्काल खरिद गरी अस्पतालहरूमा उपलब्ध गराउने। चीनबाट कन्सन्ट्रेटरहरू तत्काल खरिद गर्न सक्ने देखिएको छ। निजी क्षेत्र र सरकारी निकाय दुवैले यसलाई छिटोभन्दा छिटो उपलब्ध गर्न तत्काल लाग्ने। साथै सरकारको नियमअनुसार हरेक अस्पतालले PSA प्लान्ट 1 देखि 2 महिनाभित्र जडान गर्ने।
दीर्घकालीन रूपमा कम्तीमा एउटा लिक्विड अक्सिजन प्लान्ट नेपालमा स्थापना गरी ढुवानीको लागि क्रायोजेनिक कन्टेनरहरू खरिद गर्ने र अक्सिजन उद्योगीहरूलाई विद्युत महसुलमा विशेष छुटको व्यवस्था गरी थप उद्योग राख्न प्रोत्साहित गर्ने। केही अक्सिजन उद्योग सरकारले नै जगेडाको रूपमा स्थापना गर्ने। कोरोना नियन्त्रणका लागि तत्काल गर्नुपर्ने काम। विश्वमा कोरोनाको विभिन्न भेरिएन्ट विकसित हुने क्रम जारी रहेको र अझै धेरै पटक कोरोना संक्रमणको वेब बिहोर्नुपर्ने थितो सत्यलाई आत्मसात गर्दै हामीले तत्काल निम्न कार्यहरूलाई अगाडि बढाउन जरुरी छ। राष्ट्रिय खोप अभियानलाई पहिलो प्राथमिकतामा राखी छिटोभन्दा छिटो हरेक नेपाली जनतामा खोप लगाउने कार्य सम्पन्न गरौँ। यसका लागि सरकारले विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त सबै खोपहरू ल्याउन सक्ने गरी निजी क्षेत्रलाई पनि संलग्न गरेर अगाडि बढ्नु जरुरी छ। जनता खोपको लागि पैसा तिर्न तयार छ। विपन्न वर्गलाई सरकारले निःशुल्क उपलब्ध गराउन सक्छ। एउटा दुईटा मात्र देशको खोप कम्पनीहरूसँग मात्र निर्भर हुँदा वर्षौसम्म हामीलाई पुग्ने डोज पाउन सकिने अवस्था छैन। हाल विश्वमा 8वटा कम्पनीमा खोप प्रभावकारी देखिएकोले प्रयोगमा आइसकेको छ। 2. अक्सिजन लगायत कोरोनाका बिरामीको उपचारमा प्रयोग हुने औषधिजन्य सामग्री सजिलै उपलब्ध हुने व्यवस्था गर्ने। 3. हवाई मार्ग र स्थल मार्ग हुँदै छिमेकी देशबाट नेपाल प्रवेश गर्ने नेपाली र विदेशी नागरिकको ट्रेसिङ गर्ने र क्वारेन्टाइन आइसोलेसन राख्ने व्यवस्थालाई वैज्ञानिक रूपले व्यवस्थापन गर्ने। यसका लागि नेपाली सेनाको सहयोग लिन उपयुक्त हुनेछ। 4. टेस्टिङ र कन्ट्याक्ट ट्रेसिङ कार्यको लागि डेडिकेटेड टिम बनाएर प्रभावकारी रूपमा गाउँ गाउँमा पुर्याउने। 5. साधारण एचडियू आइसियू बेड तथा भेन्टिलेटर सहितको बेडको व्यवस्थापन हुने गरी कोभिड अस्पतालहरू थप्ने र भएका अस्पतालहरूको क्षमता वृद्धि गर्ने। 6. कोभिड बिरामीको उपचारमा अहोरात खटिरहनु भएको डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मी र सम्बन्धित सबै कर्मचारीलाई उच्च सम्मानका साथ प्रोत्साहन भत्ता तत्काल व्यवस्था गरी उहाँहरूको मनोबल उच्च राख्ने। नेपाल आर्मीमा रहेको जनशक्तिहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने। होम आइसोलेसनमा रहेका कोभिड बिरामीहरूको उपचारको लागि विशेष टोली खडा गरी घर घरमा सेवा दिने व्यवस्था गर्ने। गाउँ गाउँमा समेत संक्रमण फैलिएको हुनाले स्थानीय निकायले गाउँ गाउँमा स्वास्थ्य कर्मी र आइसोलेसनको व्यवस्था गर्ने। 7. हरेक नागरिकले आफ्नो जिम्मेवारी कर्तव्य पूरा गर्ने, मास्क, सेनिटाइजर लगाउने र सामाजिक दूरी कायम राख्ने। सामाजिक कार्यहरूमा जमघट नगर्ने र राजनैतिक पार्टीहरूले विभिन्न भिड जम्मा गर्ने कुनै कार्यक्रम नगर। हामीले गर्ने हरेक कार्यमा तीव्र गतिमा गरौँ, कुरामा मात्र सीमित नरहौँ। जति छिटो काम गरौँ त्यति नै छिटो हामीले कोरोनाबाट मुक्ति पाउनेछौँ। हरेक नागरिकले पनि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्नुपर्छ। हामी अनुशासित भयो भने मात्र आगामी दिनमा आउने ठुला चुनौतीलाई सजिलै सामना गर्न सक्नेछौँ। दर्शकवृन्द, भिडियो अलि लामो भयो जस्तो छ, माफ गर्नुहोला। र यो चाहिँ न्युज, यो लेखलाई मैले साबर गरेको थियो अनलाइन खबर.com-बाट र यो लेख लेख्नु भएको छ हाम्रो कुलमान घिसिङले र उहाँ चाहिँ पूर्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँले आफ्नो विचार, आफ्नो धारणा र जसरी उहाँले लोड सेडिङलाई अन्त गर्नको लागि जुन हिसाबको प्लान, योजनाहरू कार्यान्वयन कसरी गरे र जसरी गर्नुभएको थियो त्यही अनुपातमा उहाँले अहिलेको सङ्कटलाई पनि तुलना गरेर र यसबाट उहाँको जुन किसिमको लागेको कुरा र उहाँले कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने आफ्नो तर्फबाट उहाँले एउटा लेखमा प्रस्तुत एउटा योजना कोरोना कोभिड-19सँग अहिलेको जुन किसिमको सङ्कट छ त्यो सङ्कटसँग फेस गर्नको लागि कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा उहाँले आफ्नो लेखमा अभिव्यक्त गर्नुभएको छ र लेखमा उहाँले भन्नुभएको छ। साँच्चै नै निश्चित रूपमा यो हिसाबले चाहिँ सरकारले मनन गर्नुपर्ने कुराहरू छ र यस्तै किसिमको चाहिँ अलि अनुभवी विज्ञहरूलाई राखेर यस हिसाबको प्लानहरू बनायो भने निश्चय नै यो कोरोना भाइरस जुन किसिमको चाहिँ सेकेन्ड वेभ आएको छ यसबाट छिटोभन्दा छिटो नेपालले मुक्त पाउनेछ भन्नेमा हामी आशावादी रहौँ। र अहिलेलाई यति नै, हस् त, धन्यवाद। भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कमेन्ट गर्नुहोला तपाईँलाई कस्तो लाग्यो, त्यसको बारेमा तपाईँले कमेन्टमा लेख्नुहोला। हस् त, धन्यवाद। जय देश, जय नेपाल।